त्यसपछि धेरै समय बित्यो। बर्खा आफ्नो अन्तिम दिनहरूमा काठमाडौँको खाल्डोलाई भिजाउने प्रयत्नमा थियो। त्यही बीच मेरो 45 वर्षले मलाई बाध्य बनाएर 46मा पछार्दै भाग्यो। आफैभित्र पनि जतिसक्दो छलिन खोज्दै मैले त्यो दिन बिताएँ, अर्थात् मनाएँ। मेरो बारमा जानु त्यस्तै थियो र शिवराजसँग भेट्नु त्यस्तै। हाम्रो नियमबद्धतामा कतै फरक आएको थिएन। भए तापनि मेरो एक्लो जिउनुको अध्यायमा नौला नौला कुराहरू थपिसकेका थिए। म शिवराजको घरमा धेरै झ्याम्मिसकेको थिएँ। उनीहरू सबै उस्तै थिए। शिवराज सारहीन बितिरहेको थियो। दिउँसोको परिश्रम, रातिको केही छिन रमाइलो। उसकी मुमाले एउटी दुलही भित्रै आएर बुहारीको रहर मेट्ने इच्छा धेरै प्रकट गरिसकेको भए पनि शिवराज पलायन हुँदै बहाना गर्दै आइरहेको थियो। कुन्नी किन? शिवराजलाई स्वास्नी पाल्न नसक्ने भन्ने डर पनि थिएन। जहाँसम्म उसले कसैलाई रोजेको पनि थिएन। रोजेको भए पनि ल्याउन सक्थ्यो। मभन्दा धेरै सुन्दर शिवराजलाई केटी नपाउने कुरै थिएन। म त्यहाँ प्राय गइरहन्थेँ। सकम्बरीको जीवन उस्तै थियो। मैले केवल उसलाई बरी र तिमीको साइनो लगाएर आफूलाई उसको धेरै नजिक अनुभव गर्थेँ। बरीको स्वभावसँग म अभ्यस्त भइसकेको थिएँ। उसलाई मैले सधैँ उस्तै खरी, उस्तै निठुरी पाएँ। ऊ तरुणी थिई, वयसमा फुलिसकेकी, तर कहिले यस्तो देखाइन मानौ ऊ आफूप्रति सचेत नै छैन। जहिले गए पनि उसलाई घरमै भेट्टाइन्छ। बाहिरको रमझममा उति चाख लिएको पनि देखिएन। एकनास चुरोट पिउँथे र म सम्झन्थे यति रहेछ उसले जीवनमा विलासको नाउँमा केही भेट्टाएकी, र कहिले सम्झन्थे बरी पनि केही रहस्य लुकाउँदी हो। धुवाँको मुस्लोभित्र कि अवश्य बरी भाग्दी हो, धुवाँमा रङमङ्गिएर। तर यी सब मेरा अड्कल मात्र। घरमा तिनीहरूलाई केही दुःख थिएन। झन् बरीले त आफ्नो दाइलाई पनि उद्धम प्रभाव पारेकी थिए। यसैले ऊ समस्या र असन्तोषदेखि फुक्का नै थिए। मैले देख्दा कतिपटक कहिले चुरोट सल्काउँदा, कहिले केही दिँदा, केही देखाउँदा ऊ मेरो धेरै नजिक आइसकेकी थिए। कतिसम्म भने उसको तातो सास मैले आफ्नो अनुहारभरि अनुभव गरेको छु। तर उसको भाव बदलिँदैन कहिले। मसँग कुनै प्रतिक्रिया किन्न, सधैँको समागम, सधैँको तटस्थ। मलाई लाग्थ्यो सायद बरीमा यौन भन्ने कुनै रोग नै छैन, कि त मेरो बुढो गन्धदेखि ऊ परिचित भइसकेकी छ। घृणा त ऊ मलाई 100% गर्दिन, तर म त्यस्तो विधि बुढो नै पनि होइन। झन् शरीरको छाँटकाटले केही त अझ पनि तन्नेरी देखाउँछ। 50 वर्षसम्म त यस्तै स्वास्थ्य रह्यो भने छल्न सकिन्छ, आफैलाई नभए पनि अरूलाई। जे होस्, ऊ स्वास्नी मान्छे, म लोग्ने मान्छे। भन्दैमा यथार्थको सृजना सहजसँग हुँदैन। कति कुराको मेल खानुपर्छ। ल माने, बुढो भएको थिइनँ, तर बरीसित मिल्ती हुने मेरो उमेर होइन। शिव 30-31 वर्षको पट्टो छ। सकम्बरीसँग झ्याम्मिएर कुरा गरेको कति सुहाउँछ, मलाई कहाँ सुहाउँछ। शिवले एकपल्ट भनेको छ ऊ बरीलाई धेरै विश्वास गर्छ, आफैलाई भन्दा बढी। सम्भव थियो। एउटी असामाजिक केटीको निम्ति विश्वास हुनु कुनै गाह्रो कुरा होइन। अब त मुजुरालाई पनि धेरै भेटिसकेको थिएँ। भेट्ने मात्रै होइन, कुराकानी भइसकेको थियो। ऊ राम्री, विशेष आँखा। ऊ मिजासले बोल्थी, मिजासले व्यवहार गर्थे। ऊ आँखा जुदाएर हेर्दिनथी र छेउमा कहिल्यै आउँदिनथी। कुरै कुरामा त्यस्तै केही पर्यो भने ऊ कानदेखि अनुहारसम्म रातो हुन्थे। जे होस्, उसको स्वभावमा तिरस्कार थिएन। माया त ऊ प्रष्ट भावमा भाषामा जनाउँथे, कसैप्रति पनि। यहाँसम्म कि एउटा कुकुरलाई पनि, कुखुरालाई पनि। यद्यपि मुजुरालाई टाढैबाट हेरे तापनि, देखे तापनि उसप्रति मेरो एक प्रकारको तृष्णा लुकेको थियो। छोएर मात्र, सुँघेर मात्र प्रेम हुने हो र? प्रेम यसै हुन्छ, उसै हुन्छ। तर यस विचारलाई म आफै पनि मान्न तयार थिइनँ। प्रेम निस्सार, जन्म निरर्थक मेरो निम्ति। कहिलेकाहीँ मुजुराको सोझो र निर्दोष गफ सुन्दा म उसको पछि घर, संसार, माया र धेरै जीवित वस्तुहरूका अस्तित्व झलझली देख्थेँ र मलाई आफू बाँचेको जीवन असाध्य खल्लो लाग्थ्यो र भन्न मन लाग्थ्यो, मुजुरा, मलाई पनि जीवनको भिख देऊ र खुसियालीका केही टुक्राहरू। यसरी मुजुरालाई पनि धेरै परिभाषा लगाउन खोजिरहन्थेँ। धेरैचोटि रक्सीको आवेगमा आएर मैले शिवराजलाई मुजुराको मसँग बिहे गरिदेऊ, सुखसँग राख्छु, एउटा संसार बनाउँछु भन्ने विचार चुहाउन चुहाउन खोजेको हुँ। तर त्यतिसम्म आँट कहिल्यै गरिन।
भनेको भए शिवराजले मलाई अवहेलना गर्ने थिएन, तर दुर्भाग्य भन्नै नसकिने। कुराहरू धेरै टाढा पुगिसकेका थिए। शिवराजकी कान्छी बहिनी, जसलाई घरमा सानो भनिन्छ, सँग पनि म राम्रैसँग बोल्ने भइसकेको थिएँ। उसलाई घरमा त्यति भेटिन्न। साथीहरूसँग ऊ प्राय यताउति गइरहन्थे। ऊ आफ्नो मिलेको शरीरलाई सधैँ अत्याधुनिक फेसनमा लपेट्ने गर्थे। कुनै दिन पछिबाट देखेँ भने उसलाई भ्याइन्जेलसम्म हेर्थेँ। कहीँ भेटे भने कहाँ हिँडेकी सानो, र घरमा भेटे भने आज घुम्न नजाने सानो, यति नै म सोधिहाल्थेँ। अझसम्म म उनीहरूकै आफ्ना निजी कोठामा गएको थिइनँ। सानो कहीँ जानु नपरे किताबमा भुलेर बस्थे। शिवको भनाइमा बढी खुब पढ्ने, तर त्यो अवस्थामा मैले प्राय देखिनँ। बरु चुरोट उसको हातमा सधैँ देख्थेँ। यसै सिलसिलामा मैले कतिपल्ट उसलाई क्यान्सर लाग्ला है बरी भनेर गिज्याउँथे। ऊ सधैँ स्वागत छ भनी जवाफ दिन्थे। जम्मामा उनीहरू सबै बेसै थिए। विकृति, हीनता, उत्ताउलोपन उनीहरूमा देखिएन। मुजुरा र सानो दुवै मलाई सुयोग दाई नाउँले बोलाउँथे, तर बरीलाई सुयोगजी भन्ने रहर कहिल्यै मेटिएन। पाए त ऊ बाबुको पनि नाउँ काट्थ्यो। के ठेगान, मलाई बिहे गर्नुहोस् भनेर प्राय उनीहरूले गिज्याइरहन्थे। एक किसिम म पनि अभ्यस्त जस्तै भइसकेको थिएँ। एकपल्ट मुजुरालाई मैले भनेको थिएँ, केटी पाइएन, खोजिदिनुहोस् न। उसले हाँसेर भनी, केटी पाइएन भन्न त लाज लाग्नुपर्छ, कसैले पनि पाउँछ। बिचरी उसलाई के थाहा, केटी, विवाह भन्ने शब्दहरू म आफैप्रति कति व्यङ्ग्यपूर्ण थिए। मलाई भन्न मन लाग्यो, प्रेम गर्ने शक्ति भए, स्वास्नी स्थापना गरेर एउटा कोठामा जीवनको बिहानी डाक्ने क्षमता भए मुजुरा, शिवसँग मागेर तिमीलाई नै लगिहाल्थे नि। कहिले त यस्ता कुरा भयो कि म आफै भित्र फाटिन्थे, चिरिन्थे, नरमाइलो लाग्थ्यो सबै, र बरीसँग चुरुट उडाएर बिर्सने बहाना गर्थेँ। मेरो त्यस्तो अवस्था बरीले लक्ष्य गर्दिहो जस्तो मलाई लाग्थ्यो। तर यो उसले भनिन। चस्माभित्र उसका टटकारा आँखाहरू चल्दा चल्दैखेरिको बिरालो जस्तो लागे तापनि ऊ सोझै झम्टिने, चितोर्ने खालके थिइन्। शिरीषका ताजा नीला फूलहरू पहिलाएर बढेको मेरो यो घरसँगको घनिष्ठता यस्तै थियो। यति मात्र थियो। अब त क्रमशः ती हाँगाहरूलाई पातहरूले नङ्ग्याउन थालिसकेका थिए। शरद ऋतुको एक बिहानीको कुरा हो। दसैँ आउनलाई कति पनि टाढा थिएन। शिवराजको बैठक कोठामा म एक्लै थिएँ। शिवलाई नै पर्खिरहेको थिएँ। म माथि आएर बसिरहेको कसैलाई थाहा भएन क्यार, विशेष बरीलाई। त्यसैले त मैले झ्यालबाट हेर्दा ऊ हरियो दुबोमाथि पर्लक्क पल्टेर के गरिरहेकी थिई कुन्नी। बिहानीको घाम ताप्न निस्केको सर्प जस्तै आफ्नो लामो शरीरलाई जतिसक्दो सजिलो र फुका मुद्रामा राखेकी थिए। उसलाई त्यस अवस्थामा देख्न साथ साँच्चैको सर्प देखे जस्तै मेरो आङ एकपल्ट सिरिङ्ग भयो। तर अहिले हामी मैले हेरेको ठाउँदेखि ऊ पल्टेको ठाउँसम्म भएको दूरीले अलग थियौँ एकअर्कादेखि। मैले भाग्ने चेष्टा गरिनँ, नहेर्ने चेष्टा पनि गरिनँ। यसो भनौँ मैले सकिनँ। सम्झेँ, देखि भने अशिष्ट बेसुमती सिपाहीको जात भन्ली। शिवराज आइपुगे के भन्ला। तर ती सब मैले सोचे मात्र। मलाई आँट आइरहेको थियो जस्तो पनि स्थिति सहनलाई। यति जाबो दृश्य पनि नहेरेर म आफैले आफैलाई किन मारू? के त्यति पनि मेरो अधिकार छैन? मेरो जीवनमा राखेकै के छ र? आँखाको स्वाद जस्तो एउटा साधारण सुखदेखि आफूलाई वञ्चित राख्न नसक्नु कुनै अपराध हो र? कुनै पाप हो र? बरी गइसकेकी थिए। मैले झ्याल छोड्न सकेको होइन। म त्यही आड लिएर सम्झिरहेँ। कुनै विरोध र विवाद नभइकन मैले धेरै स्वास्नी मानिसहरूलाई नजिकदेखि नाङ्गो हेरिसकेको छु। बरीको त त्यो अवस्था होइन। यसरी बस्दा उसलाई सुहाएको थियो, त्यसैले हेरेँ। होइन, सधैँ हेरिरहेको, हेर्न मन लागेर हेरेँ। मानिस आफैलाई किन छल्न सक्थ्यो र? तर मैले हेरेको फुका अवस्थामा बसेकी बरी र कुनै पनि नाङ्गो स्वास्नी मान्छे मैले हेरिसकेको मिलाउँ, दुईटामा कुनै सामञ्जस्य आउन सकेन। खोजेर पनि, चाहेर पनि र स्वीकार गरेँ केही बिराएछु। यदि बरीलाई पनि आज मैले नाङ्गो देखेको भए के हुने थियो? के हुने थियो? यो प्रश्नसँग गाँसेर मैले एउटा ठुलो स्पष्ट पूर्ण विराम राखी आफूलाई स्वाभाविक बनाउँदै झ्यालबाट वर आएँ।
केही छिनपछि स्यान्डलको टक टकसँग चुरोटको बास बैठकभित्र आयो। त्यसै नै मानिसको जात जानेर बुझेर ढोङ गर्छन्। मैले पनि केही थाहा नपाए जस्तै तर्सेर बरीलाई हेरेँ। बिचरी उसले मलाई देखेकी रहेनछ। मुख उज्यालो पार्दै भनी, कहिले आउनुभयो सुयोगजी? म त देउता थान जान लागेँ मुवासँग। मैले सोधेँ, तिमी पनि देउतामा पूजामा विश्वास गर्छौ बरी? गर्छु र गर्दिन पनि। ऊ नजिकैको कोचमा बसिसकेकी थिए। किन? मैले अचम्म मान्दै प्रश्न गरेँ। ढुङ्गा न हो, उसको अघि कस्तै अपराध गरे पनि यो उसले कसैलाई भन्ने होइन। यसैले विश्वास गर्छु र चाहिएको खण्डमा झकझगाउँदा पनि भन्ने कुरा भनिदिँदैन। त्यसैले अविश्वास गर्छु। यसभन्दा बढी एउटा ढुङ्गासँग हाम्रो विश्वासको के अर्थ? यहाँ पनि बरीको उद्देश्य मैले बुझिनँ। तर सक्दो हाँस्ने प्रयत्न गर्दै मैले भने, कति सजिलो अर्थ दिएर तिमीले डुबुल्की हान्यौ। ईश्वरको अस्तित्व त्यतिसम्मै सीमित छ र? उसले लगत्तै विरोध गरी, ईश्वर नभन्नुहोस्, ईश्वरत्व भन्नुहोस्। भावना न हो। ठुटो चुरोट एस्टरमा हाल्दै गर्दा उसलाई पनि मैले एउटा भावना जस्तो मात्र देखेँ। कोरा नफस्टाएको भावना, जसलाई मानिस हो भनी एउटा भावनाको माध्यमबाट सम्झिदिए पुग्छ। मैले अनायास भने, त्यसो भए अब बरी नभनेर बरित्व भन्नु पर्यो। किन? तपाईँ मेरो अस्तित्वमा शङ्का गर्नुहुन्छ? बरी भन्नुहोस्। मेरो सम्पूर्ण अस्तित्व देखिन्छ, छोइन्छ। ऊ अर्को चुरोट सल्काउँदै थिए। निकोटिनले पहेँलिएको खिरिला औँलाहरूको बीच प्रायजसो डढिरहेको चुरोट र धुवाँ देख्दा किन किन त्यो दिन त मलाई झर्को लागेर आयो। तर के भन्ने? त्यसैले त्यस झर्कोलाई पनि साधारण ठट्टा गरेर पचाउन खोजेँ। तिम्रो ईश्वरतलाई पनि अब चुरोट खान सिकाइदेऊ बरी। उसलाई पनि मान्छेको संसारमा बस्दा बस्दा दिक्क लागिसक्यो होला। हुनसक्छ ऊ हाँसेकी होली। अनुहार बेस्कन उज्यालो पार्दै भने, अनि क्यान्सर लागेर ईश्वरत्वको पनि मृत्यु होस् चाँडै। प्रत्येक मृत्यु र अन्त शब्द निस्कन साथ तिम्रो अनुहार यसरी उज्यालिन्छ भन्न मलाई मन लागेको थियो। तर अर्कै भने, तिमीलाई चुरोट नखाऊ भन्यो भने पिर लाग्छ बरी? उसले चर्को स्वरमा सहज हुँदै भनी, हो। अहिले मैले तिमीलाई चुरोट नखाऊ भने तिमी के गर्छौ बरी? मोजसँग 10 वटा खाइदिन्छु। मलाई कता कता चोट लाग्यो। सम्झे साँच्चैको कठोर हो यो स्वास्नी मान्छे। अरूलाई पिर पर्ला भन्ने त यसलाई कति वास्ता रहँदैन। उसँग चुरोट नखाऊ भन्नु आफैले हार खानु मात्र थियो। मैले त्यस विषयलाई त्यहीँ स्थगित गर्दै भने, ईश्वर क्यान्सर लागेर मरेपछि तिम्रो संसारको के अवस्था हुन्छ? जस्तो छ त्यस्तै चल्दै जान्छ। मनुष्यत्वको मृत्यु भए कुरा अर्कै। ऊ दराजतर्फ गइरहेकी थिए। यतिबाटै मैले बरीको ईश्वरप्रतिको धारणा थाहा पाइसकेको थिएँ। ऊ ईश्वरको अस्तित्वलाई मान्दिन, साथै मानिसप्रति उसको कुनै असल धारणा छैन। सम्झे कुन आस्थामा बचाएकी होली बरीले आफूलाई। केही खोज्दै थिए ऊ दराजभित्र। उसको एक हत्केलाभरिमा आउन सक्ने गर्दन, मसिना कैला रौँहरूले छोपिएको सानो टाउको के निस्सार अड्किएको छ। हावामा, अकारणमा। शिवको अध्ययनमा बरी त्यस्ती होइन। मलाई यही नै एउटा सान्त्वना थियो। ऊ मलाई हेर्दै नहेरी गइसकेकी थिए। कुन प्रेरणाको बलले म सोध्न पुगेछु, बरी तिमी ईश्वरलाई मान्दिनौ। आफ्ना दुःख र अपराधहरू पखालेर निरोगी हुन चाहन अभागीहरू कहाँ जाउन्? तिमी भए के गर्थ्यौ बरी? यो प्रश्न सोधुला भनी सोधेको होइन मैले। अचेतन मनबाट सोधेछु। भने त कुन्नी, सचेत भएर त मैले सोधेको पटक्कै होइन। सोधिसकेपछि लाग्यो व्यर्थै सोधेछु। तर उसले आफ्नो टाउको फर्काएर पनि खिल्ली उडाउने, बिज्ने आँखाले हेरिरहेकी थिए। विवश मलाई आफ्नो प्रतिक्रिया सहेर बसिरहनु पर्यो। अपराध गरिसकेपछि म त्यसलाई पखाल्ने काम गर्दिनँ सुयोगजी। पखालेर अपराध पखालिन्छ? कस्तो हाँसो उठ्दो। मैले धेरै नै निन्याउरो मुख लाएर सोधेँ, त्यसो भए हामीमा अर्थात् हामी मानिसहरूमा सम्झौता कसरी ल्याउने? उसले भने, ईश्वरत्वको अघि अपराध पखाल्ने काम बिल्कुल निरर्थक, अझ मूर्खता हो। कृपया मेरो विचारलाई मान्यता नदिनुहोला। बरु मानिसको अघि पखाले केही हलुका हुन सक्छ, अर्थात् आत्मसन्तोष हुन सक्छ। मानिसमा सम्झिदिने शक्ति हुन्छ, त्यति नै हो। उसको सानो घिच्रो अँठ्याएर मलाई सोध्न मन लागेको थियो, के तिमी नै बोलेकी हौ बरी? तर मेरो विचारधारालाई त्यसै लत्याएर उसले सोधी,
किन सुयोगजी, तपाईँको छातीभित्र पनि उकुस मुकुस छ जस्तो छ नि, सिपाहीको के विश्वास? मलाई सर्वाङ्गै चिसो भए जस्तो लाग्यो। चिसो मान्छेको चिसै कुरा। बढ्ता बोल्ने मलाई आवश्यकता भएन। सिपाही अविश्वासको मात्र अङ्ग हो र? यही एक वाक्य भनेर मैले बरीलाई बिदा दिएँ। उससँग मलाई दया माग्नु थिएन। बरीसँग यस्तो उस्तो कुरा गरेर पराजित भएको घटना लेखेर साध्य हुँदैन। सन्तोष छ, उसले मलाई कहिल्यै उपदेश दिइन, कहिल्यै सहानुभूति देखाइन। सधैँ पराजित हुँदै गए तापनि मलाई किन किन बरीको कुरा सुन्न रहर लाग्थ्यो। बरीसँग मेरो रहर ठिक काँडा बीच फुलेको गुलाफलाई हात रगत पच्छे पार्दै टिप्नु अथवा भिरालोमा फलेको काँडेदार वन ऐसेलुको झरिलो दाना टिपेर क्वाप्प मुखमा हाल्नु जस्तै थियो। जतिसक्दो अप्ठ्यारो हुँदै मलाई बरीलाई पन्छाइरहन मन लाग्थ्यो, निरुद्देश्य र बिना अर्थ। यति मात्र उसप्रतिको मेरो रहरको सीमा होइन। कहिलेकाहीँ मलाई बरीको सानो घाँटीको रहर लाग्थ्यो। कैला रौँहरूले छोपिएको मुडेको टाउकोको रहर लाग्थ्यो र उसको अस्वाभाविक उठेको छातीको रहर लाग्थ्यो। तर यस रहरलाई म स्वास्नी मान्छे देख्दा लोग्ने मान्छेलाई हुने रहरभन्दा बढी केही मान्न तयार भइन। त्यसैले त आज बरीलाई नाङ्गी देखेको भन्ने प्रश्न साथै पूर्ण विरामको चिन्ह लगाएर म भागेको हुँ। नाङ्गी स्वास्नी मान्छे हेरेर आइसकेका मेरा आँखाहरूले आज लुगा लगाएकी बरीलाई देख्दा अनायस अपराधको परिभाषा आफैभित्र खेलाउन सक्नु मेरो महत्ता थियो। निस्सन्देह मेरो महत्ता थियो। बरीलाई टपक्क टिपेर ४६ वर्षको उमेरमा मलाई आफ्नो जीवन अमिल्याउनु थिएन। निस्सारतामा पलापिन अभ्यस्त भइसकेको मलाई जीवनदेखि डर लाग्छ। के हो र सकम्बरी, के छ र उसमा भन्ने आफैले आफैलाई फुस्ल्याउन दिएको एउटा खोक्रो सान्त्वनामा म सधैँ उसलाई बाँधेर राख्थेँ। मलाई स्वास्नी स्थापना गर्नुमा विश्वास थिएन। कतै कसैले विवाहको कुरा उठाइदिए म झलझली मुजुरालाई सम्झन्थेँ र सम्झन्थे सायद यस्तै हुँदी हो स्वास्नी। यदि शिवराजले मेरा बहिनीहरूमा छानेर लैजाऊ भने म मुजुरालाई लगेर टाँगिदिन्थेँ। मेरी स्वास्नी भनेर उसको निधारमा लेखिदिन्थेँ। मैले खुलस्त भएर भने तापनि मुजुराप्रतिको मेरो विचार पनि निराधार थियो, तथ्यहीन थियो। बैठकमा बसेर सम्झदा सम्झदै कायल भएँ म। जम्मामा निराधार र तथ्यहीन। सम्झे एउटा रमाइलो कथा हो मुजुरा, जसलाई मनभरि पढ्न सकिन्छ। एउटा सुखदायी दृश्य हो मुजुरा, जसलाई आँखाभरि हेर्न सकिन्छ। तर किरिया हालेर भन्न सकिन्छ मुजुरासँग मेरो प्रेम भएको होइन। स्वास्नीलाई प्रेम पनि गर्नै पर्छ भन्ने कुरा मलाई थाहा छैन। प्रेम कत्रो झुटो, कत्रो उपहास, कत्रो निरर्थकता। पसलनी एक कोपरा रगत बान्ता गरेर सुस्त भएकी छ। एउटा छोटो कमाल लागेको छ उनीहरूको प्रेम कथामा। छिटो छेउैमा ल्याम्पपोस्टमा टाँसिएर उभिएको छ। सिमेन्टी जस्तै आफैभित्र अव्यक्त मुद्रामा रित्तो हात, रित्तो मन। कुकुरनी लखेट्न नसकी हारेर फर्केको मरनच्यासे भुसिया कुकुर उस्तै सान्त्वना र उस्तै बेथा लिएर ठिटाको खुट्टा निर बसेको छ। दुवै झुम्रे देखिन्छन्, दुवै लखतरान देखिन्छन्। साँझको धुवाँसे रङले पोतिएको पेटीमाथि हिँड्न नियमबद्ध रात आइरहेको छ। रित्तो मन, रित्ता हातहरूलाई उसको भन्नु केही छैन। पेटीको विपरीत झ्यालमा बसेर म पनि हेरिरहेको थिएँ हत्केलाबाट चिप्लदो साँझलाई र सम्झिरहेको थिएँ मेरो अस्तित्वले कति आमेल खान सक्छ एउटा हरुवा कुकुर, हरुवा प्रेमदेखि। हामी तीनजनामा के को पर्दा छ र यहाँ? म आधुनिक बारमा भाग्छु, ठिटो भट्टीमा जान्छ र कुकुर कुकुर घाँटी ठड्याएर रुन्छ र व्यक्त गर्छ आफैलाई। कति मिल्दोजुल्दो हाम्रो अस्तित्व। जीवन युगको जस्तो तहमा आएर ठप्प लाग्दो रहेछ र हामी यसैमा पनि बाँच्दा रहेछौँ। हामी गतिहीन भइसक्छौँ तर हाम्रो गति रोकिँदैन। यसरी बाँच्नुको फुस्रो अर्थमा भुलाएर मैले पनि आफैलाई आफ्नो लक्ष्यतिर लगेँ। छिन र कचिनको बस्तीमा घ्याम्पो भरिभरि जाँड र पिउने लत भएका मेरा नसाहरू पेगको चुपुर्कोमा कति भिज्दैनन्। त्यसैले रक्सीलाई म जीवनको पलायन मान्दिनँ। रक्सीमा डुबेर म सलबलाउन सक्दिनँ। खुलस्त स्वीकार गर्छु, यो मेरो नैतिक पतन होइन, मेरो हीनता होइन। शिवराज आएको थिएन, सायद आउँदैन होला। म यही सम्झिरहेको थिएँ। परिचित रक्स्याको अर्डर बारको ठिटोले नबोली पुरा गरिदिन्छ।
हाम्रो जीवनको छाप उसको अनुहारमा परिसकेको हुन्छ। लत, असफलता, असन्तोष, झरको विरोध र पलायनको ऊ एउटा जिउँदो नमुना देखिन्छ। रक्सीको टिप उठाएर सायद ऊ भाग्छ यस सीमाबाट बाहिर, कि त कुनै मायालुको न्यानो अँगालोमा, कि त कुनै दरिद्र आमाको झुत्रे सुकुलमा आफ्नो कमाई बुझाउन। सम्झिरहेको थिएँ शिवराज आइपुग्यो सधैँको भन्दा केही खस्किएको अनुहारमा। सुयोगजी, बजारमा पनामा चुरोट पाइँदैन। ब्ल्याकमा एक पेटी भनेर आएको छु। अहिले जाँदा लिएर जानुपर्छ। चुरोटको पेटी पछिल्तिर मैले एउटा सुनौलो टाउको कल्पना गरिसकेको थिएँ। त्यसैले मैले उस्तो प्रमुखता दिइनँ उसका कुरालाई। उसले फेरि भन्यो, "बरी भोलि मधेस जाँदैछ, महिना दिनका निम्ति।" त्यसपछि उसले धेरै के भन्यो, तर मैले उसको मुख चलेको मात्र देखेँ। मलाई यो भएको थियो भने म किटेर भन्न त सक्दिनँ। जे भएको थियो त्यो मेरो जीवनमा कहिल्यै भएको थिएन। नौलो अनुभव। बरी भोलिदेखि यहाँ हुन्न। यति नै प्रशस्त थियो मेरो निम्ति आफैलाई बलियो मुक्का खुवाएर पछारिनलाई। वास्तविकताको ठूलो फाँटमा जहाँ सपना र ढोग केही थिएन, केवल एउटा वास्तविकता। म आफैमा एउटा रित्तो भाँडोमा अनुभव गर्न थालेँ। रित्तो बोतलको असमर्थता, आफूबाट भागेको तरललाई बटुल्न नसकी जिल्लिएको मैदान बीचको एक्लासे रुख, आफ्नै हाँगाबाट उडिसकेको बकुल्लालाई पन्छ्याउन नसकी टोल्याएको नितान्त एक्लो कस्तो नाङ्गो वास्तविकता, जसलाई आफूभित्र छोप्ने लुकाउने कुनै साधन छैन। जमेर बस्नुभएछ सुयोगजी, बोल्नुहुन्न नि। शिवराजको यही वाक्यले मलाई झस्कायो। मरनच्यासे हाँसो हाँस्दै बरीको जस्तो ओठ लिएको शिवराजलाई मैले हेरिरहेँ। आफूभित्रको उदाङ्गोपनलाई सक्दो छोप्न खोजेँ। ऊ भन्दै थियो, "प्लेनको टिकट पाइएन, बाई रोडको टिकट लिएर आएको छु।" सन्तोष लाग्यो। शिवराजले मेरो अनुहारको भावको लग काटेन। ऊ त्यस्तो ठम्म्याउने मानिस पनि होइन। स्थितिदेखि फुत्कन खोज्दै मैले भनेँ, "त्यहाँ चुरोट पाइन्न र?" सिलसिलामा मिल्ने प्रश्न नभए तापनि शिवराजले भन्यो, "पाउँदो हो, नपाए गाह्रो पर्ला भनेर।" त्यसपछि बरीको जानका कारणहरू उसले बताएन र चाँडै बारबाट निस्क्यो। अन्तिम ग्राहक बनेर म पनि निस्केँ, निराश्रित। मेरा 46 वर्षका निक्लाम हुर्केका दिनहरूमा पहिलो पटक स्वास्नी मान्छेको निम्ति विवस्ता अनुभव गर्दै। क्रमशः चिसो हुन लागेको रात स्याठले निकै हान्थ्यो। रित्तिसकेको सडकै सडक आफूलाई घिसार्दै रत्न पार्क आइपुगेँ। सम्झन थाले, यही मुटुले कति स्वास्नी मान्छेलाई स्वागत गरेको छु, कति स्वास्नी मान्छेलाई काखमा उठाएर फेरि तिरस्कार गरिदिएको छु। तर स्वास्नी मान्छे आफूदेखि टाढा हुँदा रित्तो र एक्लो अनुभव गरेको छैन। बरीसँग अब त्यो घरमा महिना दिनको निम्ति भेट हुँदैन। यति न हो मेरो समस्या? फेरि मलाई यो छटपटी किन? कुन आसक्तिको सम्बन्ध राखेको छु मैले बरीसँग? के चाहन्छु म बरीदेखि? को हो बरी मेरो? बरीको नहुनुमा किन म भित्रको लोग्ने मान्छे यसरी विचलित हुन्छ? तिमीप्रति मेरो यो यौनको भोग होइन बरी, किनभने त्यो पनि राम्रैसँग अनुभव छ मलाई, किनकि तिमीलाई नाङ्गो हेर्दा म झस्केको छु। तिम्रो गर्दन र छातीको रहर यो होइन बरी, किनभने अँध्यारोमा एक्लै तिमीलाई कतिचोटि पाएको छु। म जे पनि गर्न सक्थेँ। तिम्रो मुखबाट आएको सुकमेलको बास र तिम्रो शरीर छोएर आएको हावाबाट नै मैले आफूलाई सन्तुष्ट बनाएको छु। यसैले कि तिमीप्रति मेरो यौनको तीव्र भोग छैन। तिमीलाई देख्दाखेरिको मेरो रहर रहर मात्रै हो, एउटा लोग्ने मान्छेको विवश रहर। म निष्कर्षमा पुग्न सकेको छैन। लाग्यो कुन अचेतनमा स्याहारेछु मैले बरीको नफस्टाएको कोरा भावना जस्तो जीवनलाई, एउटा लामो कार्टुन शरीरलाई। कति बेर रत्नपारको चिसो चौतारीमा उद्देश्यहीन आफैलाई पर्खाएर म बिस्तारै डेरातर्फ फर्केँ। मस्तिष्कभरि विवस्ता बोकेर हिँडेको मेरो निर्दो शरीरलाई मेरै खुट्टाहरूले जिस्क्याउँदै लगिरहेँ। डेरा पुगेर फेरि रक्सी थपेँ। भात खाइन। पहिलोपल्ट निन्याउरो मुख लाएर म खाटमा पल्टिरहेँ। सम्झे बरी भोलि जाँदैछ, तर फर्कन्छे। यहाँ पुगेर पनि मेरो छटपटीले आड पाउन सकेन। कता कता आफैमा फाटिएर आफैसित गुनासो गरे, कहीँ प्रेम जस्तो निकृष्ट र निरर्थक सत्यमाथि म बलि जान लागेको त होइन? कहीँ यही कोमल र कलिलो भावनाको शिकार हुन त लागेको होइन मेरो बुढो शरीर? मेरो खरो जीवन
जम्मामा मेरो निस्सार जीवन। यदि हो भने यो नाङ्गो उपहासलाई मैले कसरी सहने? यो कटु व्यङ्ग्यलाई मैले काँधमा कसरी थाप्ने? निद्रा र अनिद्रा अवस्थाको माझमा झुन्डिएको त्यो रात म सुतेको पनि होइन, नसुतेको पनि होइन। रातभरि मलाई चुरोटको धुवाँको मुस्लोले ऐठन पारिरह्यो सपना जस्तो ठाउँमा। कतिपल्ट घाँटीमा फन्को मारेको धुवाँको मुस्लोले ऐठन पारिरह्यो। कतिपल्ट धुवाँमा निसासिएर म बाहिर आउन खोजेँ। रातभरि मलाई सुनौलो टाउकाले तर्साइरह्यो। निकोटिनले पहेँलिएको औँलाहरूले घाँटीमा मुसार्न आइरहे। सक्दो मैले आफैलाई उम्काउन खोजेँ, तर रातभरि 5 फुट 3 इन्चकी एउटी मुडुली स्वास्नी मान्छे मसँग बसिरही। तिर्खाले व्याप्त भएर पानी पिउन उठ्दा मलाई आफैप्रति दया लागिरहेको थियो। रातको शून्यतालाई चिर्दै हिस्टेरिक जस्तो मलाई चिच्याउन मन लाग्यो। बरी, तिमीसँग त मेरो प्रेम भएछ क्या र? तर यो उपहासको बोझ बोक्न नसकी म पिरोलिन थालेँ। अप्ठ्यारोमा निस्केको पिलो जस्तो म कहाँ लगेर देखाउँ यस विवस्थालाई? चुरोट तानेर रात काट्ने बहाना गर्न खोजिरहेँ र सम्झिरहेँ कति हीन म, साथै कति निर्धो। जापानको गोलीबाट बचेर आएको म यही दिनको उपहास सहनलाई होला। मैले आफैलाई निस्सार तुल्याएँ। सङ्गालेको जीवन यही विवस्थामा पिल्सनलाई होला। कति घिनलाग्दो सत्य, सजिलै अस्वीकार गर्न नसकिने। रिमरिम उज्यालो हुँदा म रात आँखाहरूलाई सजीव केही नभएको जस्तो बनाउन झ्यालको चिसो हावा थापेर बसिरहेँ। अनिद्राले कपाल दुखेको थियो। रक्सीको गर्मीले पेट र छातीको उकुस मुकुस हराएको थिएन। पातलो तुवालोले एकपत्र छोपेको आकाश उज्यालिन लागेको थियो। खरानी रङमा भर्खर जाग्न थालेको काठमाडौँ कति विरक्त लाग्दो देखिन्थ्यो। यन्त्रचालित जस्तै म मुखसुक धोएर आफ्नो नयाँ सुटमा निस्केँ। त्यही सुट जुन बरीको जन्मदिवसमा एकपल्ट लगाएको थिएँ। बरीलाई पुर्याउन जाने मेरो आवश्यकता थिएन। शिवराजले मलाई बोलाएको पनि होइन। म त्यसै भौतारिएर बस छुट्ने ठाउँको अलिक पर गएर रोकिएँ। केवल ऊ बस चढेर गएको हेर्न। बिरानो टोलमा बस्न हिचकिचाएको निर्दो लुते कुकुर जस्तो आँट र भर नपुगेर टाढा बसिरहेँ। कसैले देख्ला भन्ने डर खपेर। ऊ आई हातमा एउटा ब्याग झुन्ड्याएर। शिवा आयो अलिक ठुलो एयर ब्याग बोकेर। एउटा काम गर्ने स्वास्नी मान्छे र ऊ बस चढिसकेपछि झ्यालबाट ऊ निकै बेर शिवराजसँग कुरा गरिरही। मलाई जीवनमा पहिलोपल्ट एउटा लोग्ने मान्छेसँग ईर्ष्या भइरह्यो। बसले एक मोड खाएर ओझेल भइसकेपछि काठमाडौँ मात्र होइन, मलाई मेरो संसार शून्य लाग्यो, बिरानो लाग्यो। लास पचाउँदै आफूभित्र तर्सिँदै मैले मनभित्र दोहोर्याएँ, मेरो सकम्बरी, म तिमीलाई प्रेम गर्छु। फर्कदा मेरो प्रत्येक पाइलाले मलाई व्यङ्ग्य गरिरहेको थियो। प्रत्येक परिचित मोडले, प्रत्येक परिचित पसलले र प्रत्येक अभ्यस्त अँध्यारा गल्लीहरूले मलाई गिज्याइरहेका थिए। भुसिया कुकुरहरू मलाई हेरेर एक तमासले भुकिरहेका थिए। म प्रत्येक थोत्रो ट्रकको अघि पनि हीनता अनुभव गरिरहेको थिएँ। नयाँ सडकको मुखमा बस पर्खिरहेका वैशालुको एक जोडादेखि छिट्टो आँखा बचाएर भागेँ। प्रेम मेरो निम्ति व्यङ्ग्य भएर उभिएको थियो। मनभित्र बरीको प्रेमलाई लुकाएर सायद बाँकी जीवन यस्तै हीन बनेर बिताउनु छ। बुढो लाउरोले खल्तीमा सजाएको रुमाल जस्तो, बुढो रुखमा बेमौका टुसाएको मुना जस्तो, बैंस गइसकेपछि नाकको डडाल्नीमा आएको डन्डीफोर जस्तो, बरी मेरो मुटुमाझ निर्धक्क पल्टी। यो त भयो मेरो व्यङ्ग्य। यस विडम्बनालाई म हाँसी हाँसी सहिदिन सक्थेँ। लौ माने, मैले प्रेम गर्न थालेछु। एउटी मभन्दा 22 वर्ष सानी ठिटीलाई, एउटा निस्सार बितिरहेकी स्वास्नी मान्छेलाई। के भो त? प्रेम अन्धो छको नातामा म भन्न जाउँला रे, बरी, म तिमीलाई प्रेम गर्छु भन्न। प्रेम जसको बीचमा पनि त हुन सक्छ। तर मेरो सकम्बरी, यो बुढो रक्स्या सिपाहीलाई के भनेर तिमी आफ्नो छातीमा स्थान दिइरहली र? तिमीले बुढो भनेर मानिसको बुढो हाडमा तिमी पहलाइसकिछौ। अब के भनेर मेरो बुढो प्रेमको प्रतिक्रिया दिएर तिमी आफ्नो कपाल दुखाइरहौली? कुनै पनि दिन यो सस्तो परिभाषा लिएर तिम्रो सामु म आफ्नो सत्य अभिव्यक्ति ओकल्न आउँला। तिमीले अवश्य मलाई गतिलो झापड हान्नेछौ, मेरो मुखभरि थुक्नेछौ। प्रेम नहुँदा पनि मेरो निमित्त निस्सार नै थियो र अब भएपछि पनि निस्सार।
के मूल्य मेरो प्रेमको। बरीको अनुपस्थितिमा पनि म त्यो घरमा गइरहेँ। कुन्नी त्यहाँ जानमा म के सन्तुष्टि पाउँथेँ। चुरोटको मात्रा मेरो बढेको थियो। चुरोट लगातार तानिरहनुमा म अझ सन्तुष्टि पाउँथेँ। इन्सेक्ट किलर सुनगावाका फुलहरू हातहरूले छोएर पनि एउटा सन्तुष्टि लिन्थेँ। यति मेरो सन्तुष्ट हुनुको सीमा तथा साधन। सन्तुष्टि मैले खोजेर लिनु पर्थ्यो, बाँच्ने बहाना गर्नु पर्थ्यो, नत्र म भित्रको अव्यक्त असन्तोषले मलाई एकनास खाइ नै रहेको थियो। यति विवश म आफैले एउटा घेराको सृजना गरी त्यसैमा रङमङ्गिएर भुलेर हिँडिरहनु पर्ने। कहिलेकाहीँ त शिवराजलाई हेरेर पनि म चित्त बुझाउँथे। शिवराजसँग बरीको र शिवराजसँग मेरो पनि घनिष्ठता छ अनि लाग्थ्यो त्यसै। महिना दिनपछि ऊ आई, केही अझ दुब्लाएर। त्यही साँझ मैले उसलाई हेरेँ। एउटा घेराभित्र थुनिएको एउटा सीमादेखि उता जान असमर्थ। मेरो उसलाई भन्नु केही थिएन। उसले मलाई एक दिन भने, "सुयोगजी दुब्लाउनु भएछ।" र मैले स्वीकार गरेँ। मधेसबाट फर्केर आएपछि उसले केस छोट्याइन। कान छोप्ने गरी, घिच्रो छोप्ने गरी पलाएको थियो उसको केस। मलाई स्वास्नी मान्छेको लामो केस भएको मन पर्थ्यो। त्यसैले मैले उसलाई एक दिन भने, "बरी, तिमीलाई केस पालेको कति सुहाएको छ, अब त पाल्ने गर है।" त्यसको 3 दिनपछि जाँदा 1 इन्चको हिसाबले केस छाँटेर ऊ बसिरहेकी थिए। हरिद्वारमा केस फालेर आएकी विधवा जस्ती, भर्खर मुडु लाएर छोडेकी बहुलाई जस्ती भएर। उपरान्त मैले केही भन्ने साहस गरिन। मलाई चोट लाग्यो, उसदेखि विरक्त लाग्यो। तर यो मूल्यहीन चोट विरक्तले मलाई उसको मोहदेखि टाढा लगेन। सम्झे कति विपरीत गएकी छ ऊ मदेखि। उसको बाटो पहिलाएर म कहाँ सक्छु र। मेरो उल्टो दिशातिर हिँडिरहेकी हुन्छे ऊ जहिले पनि। एउटा नदीको जहिले पनि ऊ उँभो लागेकी छ र ऊ सलसल्ती विपरीत बगेर गइरहेकी छ। त्यस भङ्गालोलाई फर्काएर एकपल्ट मेरो आफ्नो बाटोतर्फ बगाउनु अनि त्यसको पछि केही कुरा नसम्झे हुन्छ। त्यसैले यो मेरो कथा अति दयालाग्दो र अति हीन। प्रेम निस्सार मानिसहरूसँग, निस्सार प्रेमसँग सधैँ हातोमाले गरेर हिँडेका छन्। प्रेमको अस्तित्व रहेको छ निस्सारतामा र म पनि एउटा निस्सार प्रेमलाई छातीमा च्यापेर हिँडिरहेको छु। प्रमाणित गरिरहेको छु आफैलाई। दुःखको गोरेटोका जीवनलाई बोकेर हिँड्नुपर्छ, भोगेर हिँड्नुपर्छ। कति कठिन छ यो जीवनसँग पार पाउनु। सबै रित्याएर, हराएर पनि बाँचिन्छ, केही नपाउनलाई बाँचिन्छ। यसरी प्रशस्त विचारहरू खेलाएर डुलिरहे काठमाडौँका सडक, गल्ली, होटेल र बारहरूमा। पोखिने मेरो कुनै साधन थिएन, ठाउँ थिएन। मेरो छातीमा प्रेम एउटा गतिलो खाडल खनेर बसिसकेको थियो। दुब्लाउनु के थियो, अझ बुढो देखिनु थियो। उमेरले बुढो बनाएको मानिस, छालाले बुढो बनाएको मानिस, पीरले खुम्च्याएको अभिव्यक्ति सहर्ष स्वीकार गर्दै जाँदै थिएँ नाङ्गो वास्तविकतालाई र सान्त्वना दिन्थे आफैलाई। यस्तै हो नि मान्छेको प्रारब्ध भनी। हिउँदमा कठाङ्ग्रिएर दिनहरू बित्न लागेका थिए। तुसारो र कुहिरोले खेलेर उजाड बनाएका काठमाडौँ, बरीको फुलबारी, शिरीषका रुखहरू, दुबोको चौर, आश्रय पाउन धाएको कुकुरको जस्तो मेरो अस्तित्वलाई लिएर पृथ्वी घुम्दै थियो नियमबद्ध। माघको बीच महिना हुँदो सानु पहिलो गई। शिवराजले केही दिन बेइज्जतीको अनुभव गर्यो। मुजुराले र आमा चाहिँले सम्झौता गर्ने प्रस्ताव राखे। मुजुराको भन्ने थियो, एकअर्का रुचाएर गएदेखि कसको के लाग्छ र? उनीहरू जीवन बनाएर बस्न सकिहाल्छन् नि। सानु कुनै खराब चालचलन भएकी केटी होइन। शिवराजले बरीलाई सोद्धा बरीले यति नै भनिरे, मातिएकी ठिटी, कत्रो हतार परेको बिहे गर्नलाई। त्यसपछि उसले कहिले सानुको नाउँ लिइन, सानुलाई हेर्ने इच्छा प्रकट गरिन। एक किसिमले चटक्कै बिर्सिदिए। फेरि समागम भई आफैमा। यी सबै अव्यक्त भएर मैले सहिरहेको थिएँ, हेरिरहेको थिएँ। कोरा आदर्श र कोरा भावनामा मेरो जीवन पलापिन असम्भव हुँदै गयो। जति चिन्दै गयो बरीलाई उति म फस्दै जान्थेँ, उति सम्मोहित हुँदै जान्थेँ र उति उसप्रतिको मेरो रहर तीव्र हुँदै गयो। मेरो रित्तो मस्तिष्कमा एउटै शब्द बार बार खेलिरहन्थ्यो, त्यो हो सकम्बरी। जति टाढा भगाउन चेष्टा गर्थेँ उति म उसको नजिक हुरुक्क भइरहेको पाउँथे।
सधैँभरि एक तमाससँग म उसलाई सम्झिरहन्थेँ। कत्रो व्यङ्ग्य! ममा एउटा लोभको सञ्चार भइसकेको थियो सिङ्गो बरिलाई पाउन। घाँटी, छाती र टाउको नभएको बरिलाई होइन, र यी नभएर विरोध मात्र ओगटेको उसको आत्मालाई होइन, उसप्रतिको शारीरिक रहर सँगसँगै उसलाई पनि, जम्मामा बरिलाई। एउटी ठोस सकम्बरीलाई, सम्पूर्ण उसदेखि कुनै उसको मानसिकता नछुट्याएर, उसदेखि कुनै उसको आसक्ति नछुट्याएर म अँगाल्न चाहन्थे बरिलाई, सम्पूर्ण उसलाई आफूभित्र समावेश गराउन चाहन्थे आफैमा। नश्वरतामाथि आफैलाई अड्न दिन सकिन। तिम्रो नश्वर शरीर मलाई चाहिँदैन। तिम्रो आत्मालाई साँचो माया गरेको छु भनी मैले मलाई भ्रममा राख्न सकिन। यो ढोङ र असत्य भावनाको आधारमा मैले आफूलाई सन्तुष्ट बनाउन सकिन। मानिस अज्ञानी हुनु नै सुखी हुनु हो। मलाई सिङ्गो ऊ र सम्पूर्ण ऊ चाहिएको थियो। शिवसँग यो पीर पोख्नु आत्महत्या गर्नु बराबर थियो। मैले राम्रोसँग अध्ययन गरिसकेको थिएँ। मुजुरा हो भने कुद्ने, तर सकम्बरीलाई एउटा बुढो रक्स्याको हात छोड्नु, शिवको निम्ति पनि आत्महत्या गर्नु थियो। कुनै पनि अवस्थामा बरीलाई उसले मेरो अघि बलि दिँदैन। अब पनि काठमाडौँबाट भागिन भने मेरो बहुलाउनु निश्चित थियो। भाग्ने कुरा सम्झ्यो कि झन् नरमाइलो लाग्थ्यो। प्राप्तिदेखि टाढा अनकन्टारमा अन्धाधुन्दा आफूलाई निर्वासित गरिदिएर कसरी बाँच्ने? अनि म निस्सासिएर आउँथेँ। कहिले लाग्थ्यो सम्पूर्ण आफूलाई पखालेर, पगालेर, मन र मस्तिष्क जम्मै उद्दाङ्गो देखाएर यदि नयाँ जीवन सुरु हुने सम्भावनाको अस्तित्व कहीँ भएन, मैले पनि बरीसँग जीवनदान मागे हुँदैन? आफ्नो दुःख बिर्साएर, अतीत बिर्साएर, अपराध बिर्साएर मैले एकपल्ट आफैलाई कसीमा राखेर हेर्नुपर्ने हो। हुनसक्छ ऊ मलाई तिरस्कार गर्छे, घृणा गर्छे र शक्तिले पुगे मार्न बेर लाउँदिन। एउटा सत्य त खोलिन्छ। यति थाहा पाउनेछ उसले कसरी सुयोगवीर सिंहले सारा जीवनका अनुभूतिलाई निरर्थक आफूबाट चिप्लन दिएर खोक्रो बाँचेर, रित्तो बाँचेर आफ्नो 46 वर्षको उमेरमा सारा मन उदाङ्गो पारी एउटी 24 वर्षकी ठिटीसँग सत्य प्रेमको प्रतिक्रिया मागेको थियो। यति त थाहा पाउनेछ उसले मैले उसलाई कस्तो दयनीय अवस्थामा प्रेम गरिरहेको छु। केही हलुङ्गो त हुनेछु म, केही सुखी त हुनेछु। चिच्याउन मन लाग्थ्यो। मेरी चोखी सकम्बरी, मलाई पनि चोखिन त देऊ, बाँच्न त देऊ। यति विचार गरेँ, बाटो खोजेँ भनेर साध्य छैन, तर म व्यक्त हुन सकिनँ। एउटा व्यथा बोकेर म बाँचिरहेँ। रक्सीसँग पिउँथे उसलाई, फेरि रक्सीको छोडाइसँगै तर लगाइराख्थेँ। सम्झन्थे म कहाँबाट कहाँ आइपुगेँ। दजाएर हेर्थे आफ्ना अनुभूतिहरूलाई र निष्कर्षमा पुग्न चाहन्थे। मेरो बाँच्नुको कुनै मूल्य छ कि छैन? कसरी मूल्यहीन गुज्रेर गएका छन् म माथिबाट युगका पाङ्ग्राहरू र कति निकृष्ट हुर्केको छु म। 1, 2, 3 गर्दै पल्टन्छन् पुरानो इतिहास र यसैमा म आफ्नो मूल्य खोज्थेँ र सम्झन्थे कसले मलाई के मूल्य दिन सक्छ, के महत्त्व दिन सक्छ, मेरो कुन स्थान छ यस युगमा, मलाई भनेर बाँच्नुको कुन सान्त्वना छुट्याइएको होला। के न्याय दिन्छ मलाई सभ्यता र प्रगतिले, के पुरस्कार दिन्छ मलाई मानवताले, कुन हो मेरो आश्रय? एउटा छिटछिटीको अनुहार मेरो अघि उत्रन्छ र आँखा तरेर जान्छ। बलिया बलिया हातखुट्टा, गहुँ-गोरो रोगन, कुनै चेतनशीलता नलुकाएका सफा आँखाहरू, लट्टा परेका केस, महोगनी रुखको आडमा शिकार गर्न बसेकी म सम्झँदै जान्छु। मध्यरात भएको होला, क्यामोफ्लेज भएर बसेको सैनिक बहादुरको उपस्थिति थाहा नपाई खोलाको कुलुलु स्वरसँगै बहलिएर ऊ बसेकी छ। जुनको रङमा पहेँलिएकी, जङ्गली फुलको बाससँग अभिव्यक्त भएकी। यदि कसैलाई स्वर्गालु भन्न सके ऊ त्यही हो। अज्ञान, निरपराध, अस्तित्वको किराले कतैबाट नखाएकी सग्ली उसलाई हेरेर मात्र बस्न सकिन्न। के थाहा उसलाई बिचरी आज मानिस कहाँ पुगेको छैन। कसरी यो आधा राततिर अभेदको जङ्गलमा पनि ऊ एक्ली छैन। यो गोर्खा रेजिमेन्ट बसेको जिल्ला हो। यहाँ भरे भोलि जापानीहरू आइपुग्न सक्छन्, बम खस्न सक्छ। कति सिपाहीहरू लुकेर बसेका छन् पोथ्रा पोथ्रीतिर, मार्न कि मर्न भनी। तर उसलाई यसले कत्ति विचलित पार्दैन।
शिकार भेट्टाएदेखि काँचै खान्छे ऊ आघात। मान्छेको टाउको काटेर पूजा गर्नेहरूको सन्तान ऊ एउटी स्वास्नी मान्छे नाङ्गा पाखुराहरूलाई जुनमा टल्काएर केन्द्रित भएकी छ। जति उसलाई हेर्दै जान्छु मलाई क्यामोफ्लेजको बन्धनले घाँटी निमोट्न थाल्छ। युद्धले पिरोल्छ, विरोध गर्दै झ्याङबाट फुत्कन मन लाग्छ। मेरो क्षणिक अस्तित्वमाथि मलाई मोह भएर आउँछ। मलाई त्यो स्थिति लुट्न मन लाग्छ। म मनमा नै भन्न थाल्छु, ए छिनकी सुकुमारी छोरी, मेरो मात्र होइन, यहाँ तिम्रो जीवनको पनि अस्तित्व छैन। मेरो मात्र होइन, तिम्रो मृत्युको पनि अर्थ छैन। यो युद्धको घनघोर क्षेत्रभित्र हामी दुइटैको मृत्यु छैन। तिमी र ममा के दुश्मनी छ र? तिमी के पाउँछौ अनि म के पाउँछु र? यो युद्ध जितेर होस् वा हारेर। हिजो मात्र तिम्रो हेड हन्टर बाबुको निम्तोमा तिमीले मान्द्रमा पस्केको भात र ठाउँ ठाउँमा सजाएको अर्नाको फिलो तिम्रो कुकुर र म साथै बसेर खाएका हौँ। घ्याम्पाभरि रक्सी खुवाएर कस्तरी तिमी खुसी भएकी थियौ। तिमी नै त हौ बाहिर आएपछि पनि अर्नाको सिङभरि रक्सी बोकेर मतिर झम्टिने। तिम्रा पाखुराहरूको मैले विरोध नै गर्न सकिनँ। घटघटी पिइदिएँ। सायद मेरो खादिएको बलिष्ठ शरीर देखेर तिमी मोहित भएकी थियौ। त्यसैले आफ्ना हेड हन्टर बाबुलाई के भन्दै मलाई देखाइरहेकी थियौ। कति सरलता थियो तिमीमा। हामी यतिका गोरा काला पाहुनाहरूको माझ पनि तिग्रा जम्मै देखाएर हिँडिरहेकी थियौ। तिम्रा आँखाहरूमा कति कमला भावनाहरू पढ्न पाइन्थ्यो। तर हामी सिपाहीको जात, हामीलाई के वास्ता रहगी? तिमीलाई देख्दा मलाई हाम्रो पहाडको किराँत स्वास्नी मान्छेहरूको सम्झना आएको थियो। तर तिम्रो बाबु र उनीहरूको बाबुमा धेरै फरक छ। सायद यही नै हाम्रो संस्मरणको अन्तिम अध्याय हुन सक्छ। हामी भोलि मर्न पनि त सक्छौँ, के ठेगान। तिम्रो सिकुवामा जमघट भएर नाच्दा साँच्चै मैले सबै भुलेँ। हामीतिर लम्किरहेको मृत्यु पनि, बर्माको सीमान्तमा अघिल्लो मोर्चामा परेको मेरो अस्तित्व पनि। हाम्रा कर्णेल नाच्दा तिमी किन त्यस्तरी हाँसेकी? तिमी पनि हाँस्न जान्दछौ। तिमीमा पनि जीवनका सपनाहरू सञ्चार हुन्छन्। तिमी पनि शिरमा फूल सिउरिएर साङ्लो कुलोमा आफ्नो अनुहार हेर्दै मुस्कान भर्न सक्छौ। तिमी पनि वयसको ढुकढुकी अनुभव गर्छौ। तिमी नाच्दिरहेछौ। म पनि त तिम्रो बगलमा नै नाचिरहेको थिएँ। ननाचे त तिम्रो बाबुले टाउको काट्ला भन्ने डर। तिम्रो बाबुको अङ्गरक्षकहरू भाला लिएर बसिरहेका थिए। तिम्रो घरको वातावरणको माध्यमबाट, तिम्रो माध्यमबाट मैले जीवनका सबै दिनहरू बिर्सदै थिएँ। यसरी नै असार महिनाभरि खेतको आलीमा नाच्छन् तिमी जस्तै हाम्रा किराँतका छोराहरू, केवराको फूल जस्तो पहेँलो गालाहरू थर्काउँदै। यसरी जीवनको तीक्ष्णबाट आफूलाई सधैँ अलग राख्न सके तिमी र मलाई सुखको परिभाषा कसले दिनु पर्थ्यो र? जे होस् तिमीले बिर्साएकी हौ मलाई। बिस्तारै मलाई एउटा सही नसक्नु विरक्तिले छोप्छ। सम्झन्छु म चितुवा झ्याङबाट बुर्लुक्क उफ्रिन तयार। म आफैलाई धेरै नियन्त्रणमा राख्न सक्दिनँ। म क्यामोफ्लेजमा बाँधिन्न र झ्याङबाट बाहिर निस्कन्छु। जुनमा टलक्क टल्केको मेरो कमरपेटी देखेर ऊ झस्कन्छे र आफ्नो तीर सोच्याएर मलाई हेर्छे। मेरो सङ्गीन र बन्दुक देखेपछि उसले आफ्नो तीर थन्क्याउँछे। म उसको अघि पुग्छु। रात, सन्नाटा, ऊ र म। मलाई मिठो सपना जस्तै लाग्छ त्यो क्षण। म आफ्नो भाषामा उसलाई फकाउन थाल्छु। रानी भन्छु, सुकुमारी भन्छु, आफ्ना सबै प्रयोगहरू गर्छु। तर उसको असभ्य मन कत्ति पनि राजी हुँदैन। ऊ मलाई बुझ्दै नबुझी बसिरहन्छे। क्रमशः मलाई दिक्क लाग्दै आउँछ। हामी मर्दैछौँ र यो एक रात मलाई देऊ भनी याचना गर्छु, ऊ नटेरेर उठ्न खोज्छे। म उसलाई अँगाल्न झम्टन्छु। ऊ विरोध गर्दै घचेट्छे। म उसलाई अठ्याउन असमर्थ हुन्छु। मलाई पछारेर ऊ जान्छे, तर म परास्त हुन्न। जे होस् म लोग्ने मान्छे। मलाई रिस उठ्छ एउटी असभ्य केटीको फुर्ती देखेर। लगत्तै उठ्छु। पछिबाट उसको छरिएको चुल्ठो समातेर उसको कमलो ओठमा मुक्का हान्छु। ओठमा एक धर्सो रगत बग्छ। तर ऊ हेड हन्टरकी छोरी, बल दजाउन हिचकिचाउँदिन। मेरो डर मान्दिन। आँखा सक्तो फुलाएर मलाई चुनौती दिन्छे। म मात्तिन्छु। असह्य हुन्छ अनि म राइफलको बर्डले टाउकोमा हिर्काएर उसलाई बेहोस बनाउँछु। ऊ झ्याङमाथि सर्लम्म ढल्छे। यसरी ऊ मेरो हुन्छे। सम्पूर्ण मेरो। यो अनकन्टारमा को छ र? कसले देख्छ र?
जसरी खेले पनि हुन्छ यो जिउँदो लाससित। सम्झन्छु ए सुकुमारी, तिमी र ममा कुनै दुश्मनी छैन। जापानको हातमा मर्छु, त्यो पनि मर्नु नै हो। तिमी तिम्रो बस्तीसँगै एक चिहान हुन्छौ, त्यो पनि मर्नु नै हो। हाम्रो मृत्युमा कुनै विशेषता छैन। तिमी मर मेरो हातबाट, त्यो पनि तिम्रो मर्नु नै हो। मृत्युलाई होइन, आऊ जीवनलाई एकपल्ट अर्थपूर्ण सिद्ध गरिदिउँ। उसलाई म खेलाउन थाल्छु। एउटी नाङ्गो स्वास्नी मान्छेको शरीरसँग रातभरि द्वन्द्व गरेर बस्छु। उसका प्रत्येक अङ्गसँग खेल्छु, प्रत्येक सुख भोग्छु। पशु भए सन्तुष्ट भइसक्थ्यो, तर मेरो मान्छे वृत्ति सन्तुष्ट हुँदैन। तुम्बीको पानी खुवाएर उसलाई होसमा ल्याउन खोज्छु, तर सङ्गीन र मान्छेको उन्माद लछार पछार भएकी ऊ चलमलाउँदिन। धेरै बेरपछि पनि उसको शरीरलाई सम्पूर्ण खेलाए जस्तै मलाई लाग्दैन। उसको नाङ्गो छाती आफ्नो बर्बर हातहरूले चिथरेर रगताम्मै पारिदिन्छु। क्रमशः उसका ओठ, गाला र गर्दन टोकेर रगताम्मै पारिदिन्छु। आकाशमा ताराहरू एक एक गर्दै लुक्दै जान्छन्। अन्तरिक्ष खैरो रङले पोतिन्छ। म थाक्छु र उसको निर्जीव शरीर झ्याङभित्र लुकाएर हेर्छु। ऊ निर्विरोध टोलाइरहेकी हुन्छे। हेड हन्टरकी छोरी मानौ ऊ सम्झिरहेकी छ, कस्तो अनिश्चित यो जीवन, कस्तो सस्तो यो मृत्यु। फिलामा, पेटमा, छातीमा नीला दागहरू स्पष्ट देखा परिरहेका हुन्छन्। यस्तै थियो उसको अन्त, हेड हन्टरकी छोरीको अन्त। हिटलरको महत्वाकांक्षामा गाभिएको एउटा अन्त। ब्रिटिसहरूको साम्राज्यवादको वेदीमा बलि गएको एउटा अन्त। एउटा निरपराध अन्त। सम्झँदै उसलाई रित्याएर म फर्कन्छु। केही होइन, यो मैले जीवनलाई अर्थपूर्ण सिद्ध गराएको हो। त्यस ठिटीको अनुहारबाट फुत्केर एउटा सुनौलो टाउको भाग्छ। म विचलित भएर हेर्छु र दोहोर्याउँछु, मेरी सकम्बरी, तिमीमा आएर आश्रय खोज्छ मेरो जीवनले। यसरी नभाग, आऊ, म तिमीलाई बलात्कार गर्न सक्दिन। माखरिङ्गको रमाइलो कचिन बस्तीदेखि छर्लङ्ग देखिने वन, पाखा, काँडे गुलाफमा फलेको भैँसी गोठल्नी कचिन। एउटा स्मृतिको पाना पर्लक्क पल्टेर उदाङ्ग हुन्छ। साँच्चै उसको गालामा सधैँ गुलाफ फुलेको हुन्छ, ओठमा गुलाफ फुलेको हुन्छ। 1941को मे महिना, गुलाफको ऋतु। क्याम्पको अलि पर पाखामा म डुलिरहेको हुन्छु, जमदारी बिल्ला जडेको फराकिलो कुम, कुखुरे छाती लिएर। बिदाको दिन, कचिन रक्सी चुरोटमा आफ्ना सबै नसाहरू भिजाएर भाग्छु। क्याम्पभित्र खाली लोग्ने मान्छेको सङ्गति झर्को लाग्दो हुन्छ। नाकमुख मिलेको कलिलो अनुहार भएको रूपरङ्ग देख्दा नसा तातिएर आउँछ र जिस्क्याउन मन लाग्छ। सम्झन्छु यो दोष होइन। नैतिक नियमिततामा चलिरहेको संसार चलाउन खोजिरहेको संसारमा लोग्ने मान्छेको बीच एउटा पर्दा रहेको छ भन्ने सत्य हामीले भुलिसकेका छौँ। स्वास्नी मान्छे नपाएर समयौनिक सम्बन्धबाट सन्तुष्ट हुन जानिसकेका सिपाहीहरूको जातले मानवीय सभ्यतादेखि छुट्टै एउटा भ्रममा आफ्नो प्रवृत्तिलाई बानी पारिसकेको भए यसमा उसको के दोष? कति दयनीय अवस्था छ हाम्रो। लोग्ने मान्छेले लोग्ने मान्छेबाट तृप्ति पाउन सक्दैन अनि भाग्न मन लाग्छ चुरुममा डुबाएर अभिलाषाहरूलाई। के छ यार, शिकार पाएन जस्तो छ नि? एउटा साथी कान्छम्म हाँसेर जान्छ। शिकारको के दुःख र यार, भन्दै म एउटा गुलाफको कोपिलालाई ओठमा जोरेर राख्छु, हत्केलाभित्र रगड्छु अनि बुटले कुल्चन्छु। मेरो मुठीबाट फुस्कन्छन् रमका केही ट्याब्लेटहरू र एउटा लय, हाहा रेलीमै छङछङ गर्ने खोला। भैँसी गोठाल्नी नजिकैबाट गइरहेकी छ, आफूलाई एउटा सिङ्गो गुलाफमा फुलाएर। पहेँलो गुलाफ जस्तो अनुहारमा रातो गुलाफको ओठ, थेप्चो नाक, चिम्सा आँखाहरू चरु पोखेर लोभ्याइरहेको छ एउटा विदेशीलाई। म सुसेल्दै उसलाई साउती गर्छु। ऊ तर्केर जान्छे। म उसैको भाषामा बोलाइदिन्छु, मेरी मायालु, कति निर्दयी तिमी। म उसको पछि पछि जान्छु। एउटा सिपाहीले उसलाई पछ्याइरहेको छ, बोलाइरहेको छ। नजिक पुगेर म उसका पाखुरा समाउँछु। केही चाँदीका दामहरू हत्केलामा राखेर देखाउँछु। औँलामा टल्किरहेको बर्मिज रुबीको औँठी देखाउँछु। उसले तिरस्कार गरेर हेरिदिन्छे र भन्न खोज्छे, सायद यी सबैको आवश्यकता छैन मलाई, दया गर्न सिक। म उसको गाला सुमसुम्याउँदै उसलाई बुझाउँछु, मेरी मायालु, हामी मरिरहेकाहरूसँग आदर्शको पर्खाल किन राख्नु पर्यो? आऊ, लुट्न देऊ, तिमी पनि लुट मलाई। बिन बजाएर लट्ठाएको सर्प जस्तै ऊ मेरो भरमा एउटा घारीभित्र पस्छे। उसको अनुहारबाट क्रमशः गुलाफका भद्र दलहरू निमोठिएर झर्न थाल्छन्।
उसलाई म मन खुसी लुट्छु। ऊ निर्दो देखिन्छे। बिस्तारै म आफ्नो औँलाबाट रुबीको औँठी झिकेर उसलाई लगाइदिन्छु। ऊ विरोध पनि गर्दिन। यो दिन र त्यो रातमा केही अन्तर छैन। सम्झन्छु हामी बम वर्षक विमानहरूको छत्रछायाँमा छौँ। सङ्गीनहरूको जन्जिरभित्र, बमको धुवाँभित्र हामी जीवनको उपभोग गरिरहेका छौँ। विवश आँखाहरूले मलाई हेर्दै मानौ भनिरहेकी छ, बिहे गरेर बसौँ न गोर्खा, यो शरीर तिम्रै हो, मेरी मायालु। म उसलाई सान्त्वना दिएर फर्कन्छु। कछाडभरि आलो रगतको टाटो सम्हाल्दै ऊ फेरि आफ्ना हत्केलाहरू उठाउँछे र साना आँखाहरूको साङ्ग्रा पिर दुई थोपा आँसु व्यर्थ पुस्छे। किन रोएकी होली ऊ? के छ र यहाँ रुने रुवाउने सत्य? कस्तो नसम्झे कि त्यत्रो दामी औँठी पाएर पनि मैले के गरेर उसलाई अझ गोराहरूले जस्तो चक्कु प्रयोग गर्नु परेन। मेरो सिलसिला यहीँ टुङ्गिन्छ। के यार, यहाँ किन? अर्को हल्लारे देखा पर्छ। म उसलाई इसाराले घारीतिर देखाइदिन्छु। ऊ लम्कन्छ। आफैलाई केही हलुङ्ग अनुभव गर्छु। क्रमशः रात पर्छ। रोलकल रमकल मादलको टाङटुङ एउटा विरक्ति अनि एक सुरे लय। हाहा रेलीमाई छङछङ गर्ने खोला। खोला रेलीमाई छङछङ गर्ने खोला। कृत्रिम छाती बनाएर मारुनीको ढाँचा झिक्न कम्मर मर्काउँदै एउटा साथी आउँछ। स्वर चर्किन्छ, मादल घन्किन्छ अनि म बिर्सदै जान्छु आफैलाई। रमले रन्काएर जिउ लाटो भइरहेको हुन्छ। बिहान एउटा साथीले सुनाउँछ, एउटी भैँसी गोठाल्नी कचिन रगतपक्ष भएर लडिरहेकी थिए। काली निली भइसकेकी पापीहरू मनपरी शास्ति दिन्छन्। उस्तादले उर्दी सुनाउँछ, फर्स्ट 7th गोर्खा राइफल्स बटालियन अर्डर कम्पनी 1 2 3 4 5 लङ मार्च फ्रम माखरिङ, प्लाटुन कमान्डर सुयोगवीर सिंह। म टल्केको बुटमा आफ्नो अनुहार हेर्न खोज्छु। बिदा माखरिङको वनपाखा। म मेरो साथीको कैफियतलाई महत्त्व दिन्न। सङ्गीनले रोपेर रगताम्य शरीर, ग्रेनेडले भुँडी पड्केर उछिटिएको आन्द्रा, बोसे आन्द्रा लासमाथि लास, गिद्ध उडाएर स्याल डिङ्ग्याएर को भन्दा को कम। के हो र मृत्यु? खल्तीभरि हाराकिरी गरेर मर्केका औँलाहरू बोकेर, मुर्दाका औँलाहरू बोकेर एउटा जापानी स्वदेश फर्किने छेड आशामा बाँचिरहेको छ। कति निस्सार। म विचार गर्छु, कस्ता यिनीहरू? खल्तीका औँलाहरूले तर्साउँदैनन् क्या र? हामीले के लानु स्वदेशमा? लडाकुहरूका टाउका? एउटा रुबीभित्र अलमल परेको गुलाफ, बलात्कृत गुलाफसँग मिलेर जुर्मुराउँछ सुनौलो टाउको। कति विवश म, उसलाई छुन पनि सक्दिन, माया पोख्न पनि सक्दिन। कचिनको रगत आँसुलाई मूल्य दिन नसक्ने म अब जुनसुकै आँसुमा किन नरौँ? को मेरो पीर बुझ्न सक्छ र? जे होस्, मलाई एउटा सानोतिनो आश्रय चाहिन्छ। रात बिरात मलाई कराउन मन लाग्छ। मेरी सकम्बरी, जीवन त्यति निस्सार छैन होला। इन्सेक्ट किलर सुनगावाको पातमा किन रमाइरहन्छौ? कपाल पाल नभरी कति सुहाउँछ। तिमीलाई चिनिया पत्थरको गहना मनपर्छ? तिमी पनि पत्थर जस्तै छेउ। अङ्ग्रेजी सोप्रानी जस्तो धुनसँग थर्किँदै एउटा शालीन अनुहार देखा पर्छ। लुङ्गी र गन्जीमा कसिएकी बर्माको जङ्गलमा फुल्ने सुनगावा जस्ती। मेरो मस्तिष्क दुखेर आउँछ। म छटपटिन्छु, तन पल्टाइदिन्छु। इतिहासको एक पाना मुटुभित्रसम्म चिरिएर जान्छ। कसो हो सुबेदार सुयोगवीर सिंह? क्यान्टिनमा कफी खाएर फर्कदा मसँगैको साथीले भन्छ, मार्टिन्ची आज पनि आएकी थिए। यतै बिहे गर्ने सुर छ कि क्या यार? हुन्न यार, घोडाको कबाफ खुवाइदिन्छे। बर्माको सुनगावा जस्ती छ हेर्दा, ख्वान्नियो पाँ। म जोडसँग हाँस्छु। म हाँसेको कारण ऊ सहजैसँग बुझ्छ। पिँडाउङको जङ्गलभरि फुलेको रातो र पियाजी सुनगावा जस्तै रहर लाग्दी, कहिल्यै तिर्खा नमेटिने राम्री छ मार्टिन्ची, बर्मेली किसानकी छोरी। उसलाई सधैँ म मेरो ख्वान्नियो पाँ भनी गिज्याइदिन्छु। ऊ फुल फुलेको जस्तै मस्किदिन्छे। म सधैँ भेट्छु, सधैँ के लिन्छु उसदेखि सित्तैमा। ऊ मलाई सधैँ बिहे गरौँ भन्छे र यही आश्वासनमा म उसको ओछ्यानमा गएर रात रातभर सुतिदिन्छु। मेरो ओछ्यानमा ल्याएर रात रातभर सुताउँछु। माया बिना, पैसा बिना म सधैँ निलिदिन्छु उसको अस्तित्वलाई, उसको कुमारित्वलाई र सधैँ भन्छु, अब चाँडै बिहे गर्ने है मार्टिन्ची। यसरी मार्टिन्चीसँग म पल्किएको एउटा गोरो अफिसरले सुइँको पाउँछ र एक दिन प्याच्चै भन्छ, हेलो गोर्खा सुबेदार, मलाई पनि मिलाइदेऊ न तिम्रो अर्किड ब्युटी।
म उसलाई टारेर हिँड्छु र मनमा नै भन्छु, कहाँ दिन्छु र मोरो खैरेलाई, जति पाए उसैले राखो भन्दो रहेछ। हामी गोर्खा बहादुरहरूलाई पनि साझा नभएको माल चाहिन्छ। भर्खर त झ्याम्मिएकी छ मेरी ख्वान्नियो पाँ। किन अरू सरह मार्टिन्चीलाई खेलाउन मन लाग्दैन। उसलाई विशेष रूपले हेर्न मन लाग्छ। सायद उसले सधैँ मलाई भविष्यको लोग्नेको रूपमा हेरिदिएर होला। त्यसो नगरे त ऊ मान्दिन नि। फेरि कताको बिहे कताको घरबार। सके यही पनि मर्दी हो ग्रेनेडले भुँडी पड्केर। गिलासभरि अए भरेकी, आँखाभरि पनि अए भरेकी। मलाई आज विशेष प्रयोजन साथ भात खुवाउन बसेकी छ माटिन्ची। नप्पीको गन्ध विचार गर्छु। सर्प भ्यागुतो के हालेर बनाएको होला। र पनि त्यसै त्यसै मिठो लाग्छ। वातावरण नै मिठो लाग्छ। माटिन्ची नै मिठो लाग्छ। पछिबाट उसले लजाउँदै भन्छे, अब कति दिन पर्खने? साथीहरू कतिजनाले गोर्खा लोग्ने ल्याएर बसिसके? खन्नियो पा, म उसको चिउँडो उठाएर भन्छु, भोलि बिहे गर्ने कि पर्सि बिहे गर्ने? म त रातभरि आफ्नो काखमा पल्टेकी माटिन्चीलाई मात्र देख्छु र सम्झन्छु भोलि त आउँदै आउँदैन। मलाई अँगालो हाल्दै ऊ भन्छे, हाम्रो छोराछोरी भयो भने के गर्ने? घाँटी निमोड्दै मारिदिने, यत्रो युद्धको गजमौरमा के को छोराछोरी? तर यसो भन्दिन, तिमीलाई रहर मेटिन्जेल छोराछोरी बनाइदिउँला। फिकर नगर ख्वान्नियो पा, तिमी जस्तै राम्री स्वास्नी पाउन पनि मेरो सानोतिनो भाग्य हो र? म घर फर्कन्न। तिमीलाई बिहे गरेर तिमीसँगै तिम्रो खोर्सानी र अदुवाबारी गोडेर जीवन बिताइदिउँला। अब लडाईँ थामिन्छ। हामी कति सुखी हुनेछौँ। यो म बोलेको होइन, म राम्रैसँग थाहा पाउँछु। मेरो झुटो सान्त्वनाको ऊ सङ्केत पाउँछ क्या र। मेरो कमिजको कलरमा झुन्डेर रुन थाल्छे र भन्छे, आज त म छोड्दिनँ तिमीलाई। मैले असाध्यै नराम्रो सपना देखेकी छु। गोर्खा दाई, मलाई मारेको पाप लाग्न नचाऊ। आज किन माटिन्चीको आँसु रोकिँदैन। कति फकाउँछु, कति मनाउँछु, हुँदैन। ऊ आँसुको भल बगाइदिन्छे। म चट्टान जस्तै अडान दिएर बसिरहन्छु। ऊ मान्दिन। मलाई रिस उठ्दै जान्छ। सम्झन्छु यी स्वास्नी मान्छेहरू कति रुन्चे हुन्छन्। आँखा पछिल्तिर आँसुको घैँटो राखेका छन् कि यिनीहरूले? जतिखेर पनि रुन्छन्। जति चाहिए पनि आँसु बगाउँछन्। रोएर जीवन बित्ने हो र? कस्ता मूर्खहरू। म जान तयार हुन्छु। माटिन्ची मेरो खुट्टामा छाद हालेर रुन्छे। हटाउन खोज्छु, हुँदैन र जम्माएर लात कस्छु उसको कमलो छातीमा र भाग्छु ब्यारेकतिर। ब्रिटिस कर्नेल स्टेफन रातभरि मातेर रोए, स्वास्नी छोराछोरीको सम्झना आएर। मेरो नम्बरी साथीले भन्छ। म हाँस्दै भन्छु, कस्तो निरर्थक, त्यति सानो मुटु हुने मान्छे के कर्नेल भएर बसिरहेको? तर रुनुपर्छ। स्टेफनले, ऊ जस्तै म जस्तै अरू धेरैले हाम्रो बटालियन फलाम डिस्ट्रिक्टको अघिल्लो मोर्चामा अब तुरुन्तै हिँड्नुपर्छ। सीमान्तमा जापानी प्याराट्रुपहरूले बिताइसके। तोजुका रक्ती बीजहरू छपछप्ती आइसके। यही हो मर्ने बेला, भिसी कमाउने मौका। खुन त्यसै उम्लेर आउँछ। अनायस हात खुकुरीको बिँडमा पुग्छ। नम्बर 3350, सुबेदार सुयोगवीर सिंह। गोरा क्याप्टेन धाप मार्न आउँछ। तर उसलाई थाहा छैन म कति निष्क्रिय मानिस छु। पर्सिपल्ट माटिन्ची गिलासभरि अए भरेर पर्खिन्छे। उसको छातीमा निल्टा मज दुख्दैछ। तर दुखेर पनि गोर्खा बहादुरको बुटलाई नै प्रेम गर्छे र प्रतीक्षा गर्छे एउटा लोग्ने घरमा पस्ने साइतको। तर म भागिसकेको हुन्छु सुनगावाको जङ्गलदेखि टाढा, जीवनको रहरदेखि टाढा, अर्थदेखि टाढा। माटिन्चीले थाहा पाउँछे गोर्खा बहादुर भागेको कुरा र पासो हालेर मर्न सक्छे, विष खाएर मर्न सक्छे, एउटा सस्तो मृत्यु। मलाई हाँसो उठ्छ। सम्झन्छु के गरेर मैले एउटा सुनगावाको फुल कलिलैमा टिपेर बुटले किल्चिसकेँ। बढी के गरे? यति नै यदि अपराध हो भने, यति नै यति कलङ्क हो भने जीवन नमाचे पनि हुन्छ। नरोए मेरो ख्वाइन्नो पा, एउटा विश्वासघाती गोर्खा बहादुरलाई सम्झेर, किनभने ऊ पनि मर्न जाँदैछ बेदीतिर। माटिन्चीको आँसुमा पौडी खेल्दै सकम्बरीको मुडुलो टाउको मतिर आउँछ। म समाउन खोज्छु अनि त्यो दृश्य हुन्छ। स्वीकार गर्छु, जीवनमा दुर्दशाको अन्त छैन। म त मरिन मृत्युको मुखमा पनि। ना यडिए फुज्याहा, ना यडिए फुज्याहा, सौया चौया बेबेखा, छिखै टस्याउह्या अन्टवे टेवला, सैले मप्चेपा, चान्टवे लेला, म्याउये मिद्वा मेहमादा।
Be Nauletisya Mapchepa Segawa सोप्रानोको धुनले पछार्छ मलाई वास्तविकताको संसारमा। मेरो मुटु एकपल्ट फेरि भित्रदेखि चिरिएर आउँछ। सायद यसरी पिरेलिएर बस्नु नै मेरो जीवनको सान्त्वना रहेछ। यही नै होला मेरो आश्रय। अब सन्तुष्टिको एउटा तकमा माग्नु परेको छ युगसँग। डेथ भ्याली यस्तो पो हो जीवनको बोझ बोक्नुको अर्थ। यो पो हो एउटा लास बाँचेर आएको जीवन, रित्तिएर आएको जीवन। आसामको सिमाना मिस्टाउनमा मुसुरी दाल र भात पाती खाँदै मैले सम्झेको हुँ। अब ममा केही छैन। यो भङ्गपाले पाइजामा र कमिजभित्र बसेको अस्तित्व विषुवत जङ्गलको औजारले मार्न नसकेको मेरो शरीरमा अब केही छैन। शून्य छु बिल्कुल। मेरा पापहरू जसलाई म मान्न तयार छैन। यति पाप हो भने धोइसक्थ्यो यो डेथ भ्यालीले। निस्सार बाँचेको छु। अब स्वदेश जान पाइन्छ। 3 मिस्टिन चुली भात, च्याङ्लो दाल, फर्सीको तरकारी, अमृत जस्तै विचारधाराले मलाई डेथ भ्यालीमा पुर्याउँछ। किन बाँच्ने? कसरी जिउँदो पुग्ने? तर लास जस्तो शरीर एकनास खिच्रिरहेकै छ। छोडिदेऊ। बिरामीहरू आउन् अर्थात् मरे मरुन्। अब मानवताले हात धोइसकेको छ। हरेस खाने? क्या हो बाँचिने हो कि? सास छ्याउन्जेल आस हुन्छ। काँचो आँप र खोर्सानी खाने हुँदा आउँ परेको छ। औले जरोको शिकार भएको छु। विषुवत रेखीय वनको बढैमा लामखुट्टेले कृपा गरिसकेको छ। खुट्टामा जुत्ता छैन। सब सपना जस्ता भइसकेका छन्। सुबेदार सुयोग वीरसिंहको खाइलाग्दो शरीर टाँट पल्टिसकेको छ। अनुहारमा चाया परिसकेको छ। हिँड्ने सामर्थ्य छैन। तर मर्न मन लाग्दैन। सम्झन्छु किन मर्ने यहाँ किरा फट्याङ्ग्रा जस्तो। हिँड्दै जाउँ हेरौँ के हुन्छ। तर हात खुट्टा गलेर आउँछ। खुकुरी छैन, वीरता छैन, धाक छैन, रवाफ छैन। मसँग आइरहेको साथीलाई बिन्ती गरेर भन्छु, आज यतै बास बसौँ, जरोले साह्रै जिउ गलेको छ। साथीले एक झोला काँचो आलु ल्याएको छ। सलाई छैन। काँचो आलु भन्छ, आज प्यारासुटले खाने सामान झारेको थियो। यहाँ मर्दै गर्नेहरूको निमित्त। तर चियापत्ती मात्र रहेछ। दुवै निराश हुन्छौँ। पेट मुसार्दै फेरि ऊ भन्छ, यो ट्याङ्काहरूमा कति सामान होला अन्दाज गर त। उसको आँखामा एउटा लोभको झिनो पर्दा देखिन्छ। यसै बेला ऊ मानिस हो कि भन्ने भान हुन्छ। ब्रिटिसहरूले छोडेका गरुङ्गा बाकसहरू सब ताल्चा मारेका छन्। भित्र कति हिरा मोती होला, सुन होला, चाँदीका सिक्का होलान्। सुनमा सन्तुलित कागजका नोटहरू, पार्कर र सेफर फाउन्टेनहरू के आहा आज अलिकति मात्र बल हुँदो हो त। विवस्ताले बाँधेको छ हामीलाई। र्याल काटेर हामी त्यो बाकस हेरिरहन्छौँ। त्यो बाँसघारीभित्र एक टुक्रा ओभानो ठाउँ रहेछ। आज त्यहीँ सुतौँ है सुयोग। म घस्रिँदै त्यहाँ पुग्छु। साँझको रातो घाम पोखिएको बाँसघारी छेउमा सानो कुलो बगिरहेको छ। म मुख जोतेर तिर्खा मेट्छु। फेरि ओभानो ठाउँमा आएर पल्टन्छु। मेरो साथी एउटा टिनको टुक्रा जस्तो हतियार उद्याइरहेको छ। मलाई हेर्दै जोस देखाएर भन्छ, हिजोको जस्तो मरेको गाई भेटाए भने काम लाग्छ। काँचै खाने? मेरो स्वर कामिरहेको हुन्छ। एकछिन घाममा सुकाउनु पर्छ। मभन्दा ऊ धेरै फुर्तिलो देखिन्छ। किनभने उसलाई कामजोरले छोएकै छैन। उसलाई हेरेर र आफैलाई हेरेर म सम्झिरहेछु। यस्तो अवस्थामा जे पनि खाइन्छ, जसरी पनि खाइन्छ। हामीलाई सास फेर्नको निम्ति जिउनुपर्छ। जाँडका किरा जस्ता मानिसहरू हामीलाई हाम्रो अस्तित्व जहाँ पनि कायम राख्नुपर्छ। यहाँ हामीले आत्महत्या गरिदिए के हुन्छ? किन बाध्य भएर घस्रिरहन परेको हामीलाई गोब्रे किरा जस्तो? हामी खाली खानका निम्ति जन्मेका। अहिले त हामी जे पनि खाइरहेका छौँ। शताब्दीपछि जन्मेका जमात कीटाणुसरी भएपछि के खाने? हामीलाई ढुङ्गा माटोले पुग्दैन। रुखपात खाइसक्छौँ अनि यो पृथ्वी सलहले उजाड पारेको वन जस्तै हुनेछ, चिल्लो र नाङ्गो। खानेकुरा सम्झँदा सम्झँदै म आँखाभरि अफिसरको मेच टेबल देख्न थाल्छु। रोस्ट, पुडिङ, पराठा मेरो मुखभरि पानी भरिएर आउँछ। अस्तिको दिन भगुवा सिखसँग खोसेर हामीले एक एक फाँको काँचो चामल खाएका थियौँ। आज काँचो आलु, भोलि के खाने? एकअर्कालाई खाने कि आफ्नै मासु खाने? रात पर्छ। जङ्गली किरा फट्याङ्ग्राहरू टिनिने आवाजसँगै आफ्नो नातागत शरीरबीच हल्लिरहेको मुटुको ढुकढुकी म सुन्छु। पटाकपुटुक खोक्रो बाँस पड्कन्छ।
जरोको रापले शिथिल भएको छु। घाँटी सुकेको छ। कहाँको चरु र अए। कल्पनामा म घ्याम्पोभरि निगार देख्छु र थुक निल्छु। मेरो साथीलाई निद्रा पर्दैन र सन्नाटालाई चिर्दै ऊ मलाई बोलाउँछ। सुयोग, हँ किन बोलाएको? तिमी निदाएका छैनौ? युद्धले हाम्रो के हाल बनायो हगि? बाँचेर पुग्न सकौँला के हामी? के मरेर पुग्ने आशा गरेका छौ? जिउँदै पुग्छौँ, हरेस नखाऊ। मलाई विरोध जागेर आउँछ र जरोमा धताएको जस्तो कराउँदै जान्छु। यो लडाईँ जित्नु र हार्नुसँग हाम्रो के स्वार्थ? बाँचेर गयौँ भने पनि हाम्रो विश्वासको आधार केही हुने छैन। विशेष मेरो, मेरो। धेरै नबोल सुयोग। जरो बढ्यो भने भोलि हिँड्न सकिँदैन। भोलि हुन्छ। टन्टालापुर घाममा तिर्सिएको ढुङ्गे पहाडको उकालोमा धर्मरिँदै हामी हिँडिरहेका छौँ। ढुङ्गाको कापमा कतै कतै गुराँसका पुड्का झ्याङहरू देखिन्छन् र म विचार गर्छु, हाम्रो देशमा पनि रातताम्मै गुराँस फुल्छन्। आहा, लाली गुराँस। तर हाम्रो देशमा गुराँसको बोट यति पुड्को हुँदैन। मलाई घरको सम्झना आउँछ। रुन मन लाग्छ गुराँसको फेदमा। एउटा ओसिलो ठाउँ, हिमाली चिसो हावा, हरियो बेगको पानी। पार्थक्यको कत्रो अभिशाप। हरे, घामले डढेको ढुङ्गे गोरेटो, बमले घाइते बनाएका गुराँसका बोटहरू। यिनीहरूकै फोसिलले एक दिन सायद देखाइनेछ हामी कत्रो अभिशाप खपेर जीवन नाउँको बोझलाई काँधमा हालेर यहाँ हिँडेका थियौँ। छेउैमा बगल लगाएर सुताइएकी एउटी पन्जाबनीको लास र मुन्टोमा मुख गाडेर एउटा बच्चाले दुध पिहिरहेको छ। यो जस्ताको तस्तै उत्रिनुपर्छ फोसिलमा र म गिद्धहरूलाई पुकार गर्छु, नगाजे है यिनीहरूका लासलाई। यो युद्धको स्मृति चिन्ह हो। गडेका आँखा, दारी जुङ्गा खौरन नपाएर कालाम्मे अनुहार, धुजा धुजा परेका पाइजामा, 20 ठाउँ फाटेका कमिज। मलाई हेरेर साथी हाँस्छ र उसलाई हेरेर म। हाम्रो हाँसो असाध्य मरन्च्यासे हाँसो, ठिट लाग्दो हाँसो। छेउछाउका ढुङ्गाहरूलाई मानिसको प्रगति देखेर सायद यस्तै मरन्च्यासे हाँसो हाँस्न मन लाग्दो हो। दिन बित्छ, रात बित्छ र महिना बित्छ। हामी बाँचेर आएका छौँ आसामको सिमानामा। हाम्रो अस्तित्व हामीसँग फर्केको छ र म मुसुरीको दाल खाँदै विचार गरिरहेछु। अब उपरान्तको हाम्रो जीवन, मेरो जीवन, खोइ बिसी, खोइ तकमा, खोइ स्याबासी। म भित्र एउटा मूल्यहीन मुटु, अपराधका खाटा बसिसकेका 2-3वटा खतहरू, एउटा सास फेर्ने फोक्सो, बस। सकम्बरी, म आफूभित्र एउटा मरुभूमि होइन त? एउटा मुर्दा घर होइन त? मेरो मर्ने अधिकार खोसियो भन्न के प्रमाण छ? एउटा बुढो रक्स्या सिपाहीलाई तिमी मरे पनि आफ्नो आश्रय दिन तयार हुन्नौ, यो थाहा छ। तर किन भौतारिरहन मन लाग्छ कल्पनामा तिम्रो कार्टुन शरीरलाई च्यापेर। सधैँ मेरो पहुँचबाट एउटा सुनौलो टाउको फुस्कन्छ, टाढा पुग्छ। म जिल्लिएर हेरिरहन्छु।